Hey guys, good morning and namaste everyone. It's Manish Mainali, back again with another video. Ro, dheri maina pasadi, dheri maina bhako thiyo maile video nahaleko YouTube ma hajurlai sayad thaha nai hola. Ro, aaja samma maile video kina halako chaina, tyo pani hajurlai ma bhannechu. Ro, maile chai video gariraheko mobile chai yo Poco X3 jun chai maile ahile pani use gariraheko chu. Ekdam babal chha mobile, ekdam durable chha. Mala ekdam dherai chai mero heart to heart attachment bhako chha yo mobile. जुन बाट चाहिँ मैले युट्युबको करियर सुरु गरेँ, मेरो टिकटक मैले यताउति जति पनि मैले भिडियोग्राफी सिकेँ, मैले जति जानेको छु, मेरो लागि मलाई चाहिँ म चाहिँ भिडियोमा राम्रै जस्तो लाग्छ होइन, त्यो सबै मलाई बनाएको छ यो मोबाइलले, पोको X3 128 र मैले युज गरेको लगभग भनेको 1 इयर जस्तो भयो. 1 इयर जस्तोको बिचमा चाहिँ यो मोबाइलले चाहिँ चलाउँदै गइसके पछाडि चाहिँ यसको क्यामेरामा थोरै प्रब्लम आउन थाल्यो र अहिले चाहिँ क्यामेरा मैले ओपन गर्दाखेरि चाहिँ यसमा चाहिँ क्यामेरा इरर भन्ने यसमा चाहिँ प्रब्लम मैले फेस गरिराखेको छु र त्यो फेस गरेको बेलामा चाहिँ मेरो बाबा र मम्मीले चाहिँ युट्युबमा भिडियो किन नहालेको भनेर चाहिँ क्वेसन गर्दाखेरि चाहिँ मोबाइलमा यस्तो यस्तो प्रब्लम आयो र यो एन्ड्रोइडमा चाहिँ प्रब्लम आयो. मम्मी र बाबासँग कुरा गर्दाखेरि चाहिँ मम्मी र बाबाले चाहिँ ठिक छ, अब बाबुले चाहिँ प्रगति गर्छ भने चाहिँ हामी चाहिँ अब बाबुलाई के गर्छौँ भनेर चाहिँ र मेरो फ्यामिली मेरो मेम्बर्स मेरो बाबा मम्मी काका काकी सबैजना मिलेर चाहिँ मसँग आज आइफोन 13 प्रो म्याक्स मलाई गिफ्ट गर्नुभएको छ. एकदम धेरै खुसी छु. यो चाहिँ मेरो युट्युबको इन्कमले किने हो. यो चाहिँ कसरी चाहिँ युट्युबको इन्कम भन्छु तपाईँलाई भन्दाखेरि चाहिँ मैले युट्युब सुरु नगर्दाखेरि चाहिँ मसँग यो एन्ड्रोइड थियो जुन चाहिँ अहिले मसँग युज गरिरहेको छु र युट्युब सुरु गर्न थालिसके पछाडि चाहिँ जब मेरो भिडियोहरू बन्दै गयो, भिडियोहरू हाल्दै गएँ र भिडियोमा चाहिँ भिडियो हाल्न छोडेको एक महिना पछाडि चाहिँ बाबा मम्मी मेरो गार्जेन्सहरूले चाहिँ मलाई सोध्नुभयो र भिडियो नहालेको पश्चातापमा चाहिँ बाबा मम्मीले चाहिँ भिडियो हाल, त केही गर्छस्, केही गर्नुपर्छ भनेर चाहिँ मलाई यो आइफोन 13 प्रो म्याक्स मलाई गिफ्ट गर्नुभएको छ. आइएम भेरी थ्याङ्कफुल फर माई मदर्स एन्ड माई फादर्स माई गार्जेन चाहिँ. एकदम धेरै खुसी लागेको छ होइन. र यो मोबाइल हजुरले सबैलाई थाहा नै होला यो मोबाइलको बारेमा, आइफोन 13 प्रो म्याक्स 256 12 मेगा पिक्सल क्यामेरा र यो चाहिँ अब यसको बारेमा धेरै डिटेल्स मलाई थाहा छैन होइन. र यसको चाहिँ पहिले चाहिँ यो आइफोनको चाहिँ प्लास्टिकले चाहिँ कभर गरेर आएको हुँदोरहेछ, यो सिल गरेको हुँदोरहेछ र अहिले चाहिँ आइफोनले चाहिँ प्लास्टिक हटाएछ होइन, बिकज अफ यो प्लास्टिक पल्युसनहरू सबै थोक हुन्छ, अब सबैलाई थाहा भइहाल्छ प्लास्टिकले के गर्छ भनेर र यसपालि चाहिँ प्लास्टिक चाहिँ आइफोनले घटायो र अहिले चाहिँ सिर्फ बट्टा मात्रै दिएको छ होइन. र यो मोबाइल चाहिँ म नर्मल मैले हिजै अलिकति चाहिँ हेरेको थिएँ र फेरि आज चाहिँ म तपाईँहरू मेरो भ्युअर्सको अगाडि म थोरै यसको अनबक्सिङ गर्दैछु र मेरो क्यामेरामा हुनुहुन्छ मेरो प्यारो मित्र मेरो प्यारो काका विशाल तिवारी जुन चाहिँ मलाई चाहिँ क्यामेरा मेरो मोबाइलमा क्यामेरा बिग्रेको बेला पनि उहाँले चाहिँ मलाई मोबाइलमा भिडियो गर्न दिइराख्नु भएको थियो र उहाँको मोबाइलबाट चाहिँ आजको यो भिडियो पनि उहाँकै मोबाइलबाट गराएको छु एन्ड्रोइड पोको X3बाट. यसको भिडियो क्वालिटी एकदम बवाल छ र जति पनि मेरो भ्युवर्स हेर्नुहुन्छ आइफोन मात्रै भिडियो क्वालिटीको लागि बेटर भन्दिनँ, नर्मल फोन जस्तै यो पोको X3 यो पोको X3ले लगाउँ भनेको मैले युट्युबमा 100+ भिडियोहरू हालेको छु. मेरो युट्युबमा भिडियो हेर्नु होला, मेरो युट्युबको नाम राइडर मनिष 09 सबैलाई प्रायःलाई थाहा नै छ मेरो युट्युबको बारेमा र यो मोबाइल म अनबक्सिङ गर्दैछु र अरूलाई पनि यो मोबाइलबाट पनि भिडियो गर्दा हुन्छ, एकदम बबल भिडियो आउनेछ पोको X3बाट किन्नु होला. भ्लगिङ करियरमा एकदम सुरुमा चाहिँ एकदम बबल दिन्छ किनकि यसले 60 FPS 180p 60 FPS 0.6 पनि यसले एकदम बबल वाइड एङ्गल एकदम बबल छ. र कुरा गरौँ अब मेरो आइफोन 13 प्रो म्याक्सको, अब यो म हल्का अनबक्सिङ गर्दैछु र अनबक्सिङ गर्दा मेरो भ्युवर्सहरू र स्पेसल थ्याङ्क्स फर माई गार्जेन्स माई फादर मदर माई काका काकी सबैजनालाई एकदम धेरै खुसी लागेको छ. अब यो ओपनिङ गर्दैछु गाइज हेर्नु होला. र यसको अगाडिको इन्टरफेस चाहिँ यस्तो प्रकारको रहेको छ, अगाडि प्लास्टिक यो कागज टालेको हुन्छ है र अब चाहिँ यसलाई म ओपनिङ गर्दैछु र अब यसको चाहिँ मैले हिजो स्विच अन गरेको थिएँ होइन, अब चार्ज कति के छ भनेर गरेको थिएँ र अब यसको अन गर्दाखेरि चाहिँ लगभग हेलो भनेर चाहिँ यसको हेलो भन्यो र नमस्ते पनि भन्यो र अब चाहिँ यसको यहाँ लक लागेको छ. मेरो लक चाहिँ अहिले चाहिँ 1 2 3 4 5 6. अब त्यस पछाडि यसको धेरै यो सिस्टमहरू रहेछ जुन चाहिँ मलाई चाहिँ मजाले बुझेको छैन, मलाई आएको छैन र यसको बारेमा चाहिँ मेरो प्यारो भाइ चिरन ढुङ्गानालाई मैले कन्ट्याक्ट गरेको छु, त्यो भाइ चाहिँ अब आधी घन्टाभित्रमा यहाँ आइपुग्छ र त्यस पछाडि यो मोबाइलको बारेमा र यो मोबाइल म मजाले खोल्छु, त्यस पछाडि यसको सिस्टमहरू चलाउँछु. एकदम बबल छ गाइज, एकदम फ्ल्याक्सिबल सेक्सी छ यसको क्यामेरादेखि लिएर होइन. अझै यसको म क्यामेरा यो कभर पनि खोल्छु, कभर खोल्दा यो मोबाइल अझै बेटर देख्छ होइन. यु क्यान सी गाइज यस्तो बबल छ नि, यस्तो बबल छ होइन. जतिखेर नि हेलो भनिदिरहन्छ क्या, उसँग बोलिराख्ने हामीसँग टाइम चाहिँ छैन र पनि हेलो ब्रदर हेलो भनिरहन्छ होइन. म यति धेरै एक्साइटेड छु के भन्नु होइन. हेर्नु न गाइज आइफोन 13 प्रो म्याक्स यसको क्यामेरा हेर्नु, यसको क्यामेरा यसको लुक्स म्यान, यो हो क्या फोन भनेको होइन. तर अब एकदम धेरै खुसी लागेको छ, मेरो बाबा र मम्मीले मलाई आज
यो दिनुभएको छ मेरो गार्जेन्सले. अब चाहिँ म योबाट यस्तो बवाल बवाल भिडियो बनाउँछु, यस्तो दामी दामी यसको युज गर्नेछु होइन, म यसको मिसयुज गर्दिनँ, यसको युज गर्छु, भिडियोहरू एकदम दामी दामी दिनेछु मेरो भ्युवर्सहरूलाई, मेरो सबैजना साथीहरूलाई. र यति नै भन्दै आइफोन थ्याङ्क्स फर माई गार्जेन्स, थ्याङ्क्स फर माई मदर्स फादर एभ्री वान. र आजको भिडियो थ्याङ्क टु विशाल तिवारी भन्दै आजको भिडियो यति नै क्लोज गर्दैछु गाइज. अब नेक्स्ट भिडियो आइफोन 13 प्रो म्याक्सले म खिच्दैछु र भिडियो कस्तो कस्तो आउँछ गाइज हेरेर इन्जोय गर्नु होला. आइएम टु मच एक्साइटेड टुडे. अब चाहिँ यति नै. थ्याङ्क्स फर वाचिङ, थ्याङ्क्स फर लभिङ, थ्याङ्क्स फर सपोर्टिङ मी गाइज, एन्ड डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब. थ्याङ्क यू.